आदरणीय दर्शकवृन्द नमस्कार, म प्रयास श्रेष्ठ। आज हामी रातोपाटी अर्थ संवादमा विशेष अर्थ संवाद गर्दैछौँ। नाडाको 45औं साधारण सभा र भावी नेतृत्वको लागि निर्वाचन हुँदैछ, यसको लागि व्यवसायहरू बीच प्रतिस्पर्धा हुँदैछ। एउटा प्यानलको अध्यक्षको उम्मेदवार करण चौधरी गर्दै हुनुहुन्छ भने अर्को प्यानलको नेतृत्व व्यवसाय ध्रुव थापाले गर्दै हुनुहुन्छ। आज हामी उनै ध्रुव थापासँग रातोपाटी अर्थ संवादमा संवाद गर्दैछौँ। आउनुहोस्, हाम्रो पाहुना ध्रुव थापालाई स्वागत हुनुहोस्। स्वागत छ सर। धन्यवाद। निर्वाचन नजिकैदैछ, तपाईँहरूको दौडधुप एकदम तीव्र भइरहेको छ, चुनावी अभियान कसरी चलिरहेछ, कहाँ पुग्यो? अब चुनावी अभियान अब अन्तिम चरणमा छ। हामी यही अहिले व्यवसायीहरूसँग भेटघाटमा व्यस्त छौँ। अहिले भर्खरै मात्रै पनि हामी यो विभिन्न क्षेत्रहरूमा ढुङ्गेहट्टादेखि लिएर गुलेश्वर एरियाहरू चाहिँ व्यवसायीहरूको घर दैलोमा पुगेर उनीहरूसँग भेट माग्ने क्रम चाहिँ चलिरहेको छ। जस्तो अब यसपालिको नाडाको विशेष चुनावमा सबैको ध्यान केन्द्रित भएको छ, सबैको ध्यान आकर्षण भएको छ, तपाईँहरू दुईवटा प्यानल बनाएर चाहिँ चुनाव लड्दै हुनुहुन्छ। एकपट्टिको प्यानलमा चौधरी करण चौधरी लड्दै हुनुहुन्छ भने एकतर्फको प्यानलबाट तपाईँ ध्रुव थापाले नेतृत्व गर्दै हुनुहुन्छ। यसपटकको नाडामा दुई प्यानल बनाएर एक आपसमा चाहिँ लड्नुपर्ने बाध्यता के आइलाग्यो? अब यसमा खास बाध्यता भन्दा पनि के भयो भने जुन नाडामा विगतदेखि एउटा लबी या एउटा क्षेत्रलाई नसमेटिकन एउटा एक किसिमको एक सिन्डिकेट जस्तो भनौँ न, त्यो प्रवृत्तिको चाहिँ हाबी थियो, जसले गर्दाखेरि जुन आउनुपर्ने मान्छेहरू जो व्यवसायीहरू थिए, रियल व्यवसायीहरू थिए, ती नआइकन एउटा कुनै ग्रुपले मात्रै त्यो नाडा चाहिँ हाँकिराखेको अवस्था, उनीहरूले एकपछि अर्को आफ्नो त्यो प्यानलभित्र या आफ्नो ग्रुपभित्रको मान्छे मात्र अध्यक्ष बनाउने, आफूले भनेको मान्ने, त्यो अराको मान्ने, त्यस्तो खालको उसलाई मात्रै अध्यक्ष बनाएर जाने जुन प्रवृत्ति थियो, त्यो तोड्नको लागि पनि यो बाहिर कतिपय अझ अर्को कुरा भन्यो भने त धेरै साथीहरूलाई निर्वाचनको प्रक्रिया नै थाहा हुन्थेन पहिला पहिला, अनि उहाँहरू चाहिँ अन्त अब एकैचोटि निर्वाचन भइसकेपछि अधिवेशनको बेलामा निमन्त्रणा गर्दाखेरि मात्रै थाहा हुने, उम्मेदवारी दिने मौका पनि नपाउने, सूचना पनि नपाउने त्यो अवस्थामा थियो। अहिले चाहिँ हामी त्यसलाई सबैलाई अवेर भयौँ, एउटा प्यानलै बनायौँ, अनि हामी निर्वाचनमा जाने जा गयौँ र त्यो गर्दाखेरि के हो भने अब एउटा अब पहिलाको प्रवृत्तिलाई तोडेर जानुपर्छ भने एउटा प्यानल भयो भने एउटा यथास्थिति जो थियो पहिला त्यही खालको प्रवृत्तिमा एउटा प्यानल बनेको छ, अब एउटा चेन्ज ल्याउनुपर्छ भन्ने छ भने एउटा चाहिँ पुरानो जुन ट्रेडिसन छ त्यसलाई चाहिँ कायम राख्नुपर्छ भन्ने एउटा दुईवटाको चाहिँ धार बनेको चाहिँ हो अहिले। भनेपछि नाडाले सबैलाई समेट्न सकिएको थिएन अहिलेसम्म, त्यो नेतृत्वले अहिलेसम्मको नेतृत्वले त्यो समेट्न सकेको थिएन सबै व्यवसायहरूलाई, अब यो समेटिएको भन्ने कुरा त अहिले हाम्रो टिमबाट टिम फर्मेसन जुन भएको छ, हामी उद्वार जुन दिएका छौँ टिमहरू 17 जनाको मेरो आफ्नो प्यानल, हाम्रो प्यानल भनौँ जुन मेरो नेतृत्वमा छ, त्योबाट नै थाहा हुन्छ कि यो सबै क्षेत्र समेटिएको छ, यसमा हरेक क्षेत्र एउटा समावेशी छ, हरेक क्षेत्रका महिला पनि यसमा पहिलोपल्ट नाडाको इतिहासमा महिला उम्मेदवार यसमा हुनुहुन्छ भने, यसै गरेर यो स्पेयर पार्ट्सहरू विभिन्न सेक्टर छन्, लुब्रिकेन्ट्स भयो, टायर भयो, ब्याट्री भयो, अनि अब अनि अरू पनि विभिन्न क्षेत्रहरू, एसेसोरिज भयो, त्यो क्षेत्रको पनि हाम्रो प्रतिनिधित्व हाम्रो यो टिममा छ। यसै गरेर अर्कोतिर यता इम्पोर्टर पनि यसमा छन् भने, यसै गरेर डिलर्सहरू पनि यसैमा छन्, यसै गरेर यो इलेक्ट्रिक भेहिकलकोहरू पनि छन्, भनेको हरेक सेक्टर चाहिँ हामीले समेटेर चाहिँ एउटा टिम बनाएको छ, यसैले पनि थाहा हुन्छ कि यो टिम चाहिँ एउटा समावेशी बनाइएछ, अनि यो यो हरेक क्षेत्र समेटिएको, व्यवसायहरू समेटेको छ, भोलि हाम्रो नेतृत्व आउँदाखेरि नि के हुन्छ भने यसले चाहिँ हरेक व्यवसायको भोइसहरू चाहिँ त्यो बोल्छन्। अहिले म एउटा आफू अध्यक्षको उम्मेदवार होइन, अहिले मेरा 70 जना अरू पनि उम्मेदवारहरू छ, या अध्यक्षका उम्मेदवार हुन् त्यो खालको छ, भोलि गएर अध्यक्ष म एक्लै होइन, टिममा काम गर्ने विश्वास राख्ने मान्छे हो, त्यो भएको हुनाले नि एउटा टिम चाहिँ एउटा प्यानल बनेर गएको छ, जुन चाहिँ अलिक फरक अवधारणाबाट फरक तरिकाले नाडामा अब चेन्ज ल्याउनुपर्छ भन्ने चाहिँ एउटा त्यो खालको समावेशी प्यानल चाहिँ हाम्रो हो। यसो भनिराख्दा तपाईँले चाहिँ सबै व्यवसाय समेटेन भनिराख्दाखेरि अहिले तपाईँ मुफसलबाटै हुनुहुन्छ, एउटा
अध्यक्षले केन्द्रबाट चाहिँ नेतृत्व गरिराख्ने राख्नु भएको छ भने तपाईँ मुफसलबाट आउनु भएको छ, हामी के भन्न सकिन्छ बाहिरबाट हेर्दाखेरि केन्द्र र मुफसलको विरुद्ध दुई पक्ष बिचको भिडन्त भनेर भन्न मिल्छ के छ अहिलेको अवस्था? त्यो केन्द्र र मुफसल भनेर दुई पक्षको भिडन्त त नभन, तर अहिले अब म पनि नाडामा विगत धेरै धेरै कार्यकालदेखि नाडामै छु। अब यो अरू मैले एसोसिएसनमा मात्रै झन्डै 21 वर्ष भइसक्यो मैले यहाँ बिताएको, र मैले चाहिँ नाडामा एउटा मिलेरै जानुपर्छ भन्ने भावनाले अघिल्लो पटक पनि मैले उम्मेदवारी चाहिँ दिएर पनि फेरि उम्मेदवारीबाट पछाडि ब्याक भएको थियो, त्यतिखेर मैले सेक्रिफाइस गरे हो, यो पटक पाउँछु भन्ने आशा थियो। तर यो पटक पनि फेरि उयो नाडाको जुन सिन्डिकेट प्रवृत्ति थियो त्यो सिन्डिकेट प्रवृत्तिले यो पटक पनि मलाई हुन चाहिँ दिएन। अनि त्यसपछि मैले होइन यसरी त सम्भव छैन भन्ने हिसाबले मैले चाहिँ एउटा छुट्टै प्यानल जो अब साथीहरू जो नयाँ अब चेन चाहनुभएको थियो त्यो खालको साथीहरूलाई समेटेर यो बनाएको हो। अहिले चाहिँ अब यहाँले भने जस्तो जुन अब समेटिनेको कुराहरू जुन छन् नि, अब यता समेटिनेको कुरा प्लस यता जुन यो मफसलको कुरा र यहाँ केन्द्र र मफसलको लडाइँ भन्दा पनि अहिले चाहिँ अब व्यवसायीको बिचमा एउटा अलिकति ध्रुवीकरण जस्तो भएको छ। एउटा यसैमा चाहिँ जस्तो एउटा इम्पोर्टरहरूको गाडी इम्पोर्टरहरूको र तपाईँहरू अर्को पार्ट्स लुब्रिकेन्ट टायर ट्युबहरूको चाहिँ एउटा सङ्गठन बनेको, दुईवटा चाहिँ ध्रुवीकरण दुईपट्टि भएको भन्ने पनि छ, त्यसलाई नि मान्न सकिन्छ? त्यो चाहिँ छैन, त्यो चाहिँ किन छैन भने म एउटा आफै पनि अब इम्पोर्टर पनि छु, अब डिलर पनि छु र पार्ट्स व्यवसायी पनि छु कि, म आफू पनि त्यो छु। प्लस हाम्रोमा पनि फेरि इम्पोर्टरहरू चार पाँचजना त इम्पोर्टर गाडी इम्पोर्टरकै हुनुहुन्छ हाम्रो टिममा पनि, अनि उता पनि उस्तै छ जन चाहिँ, तर त्यहाँ चाहिँ अलिकति अब अर्को प्यानललाई दोष लाउनु त होइन, तर त्यहाँ अब परिवारवाद डिलरहरू आफ्नै डिलरहरू मात्रै आफ्नै क्षेत्र अब विभिन्न अरू मिडियाहरू पनि आइसकेछ अलिकति समावेशी भएन कि भन्ने छ भने हाम्रो टिममा चाहिँ सबै खालको सबै सेक्टरहरू कसै पनि यहाँ डिलर एउटा अर्को डिलर चाहिँ छैन, हामी चाहिँ छुट्टा छुट्टै रूपमा चाहिँ एउटा प्रतिनिधित्व गरेर आएका छौँ हाम्रो टिममा चाहिँ। अहिलेको नाडाको निर्वाचन अहिलेसम्मको इतिहासमा अहिलेसम्म चाहिँ आएको निर्वाचन यस्तो थिएन, यस्तो प्रतिस्पर्धा थिएन, दुई पक्षको चाहिँ फिटिफिटीको जस्तो अवस्था थिएन, तर अहिले भयो। यो हुनुको पछाडि चाहिँ दुईवटा चाहिँ ठुला व्यवसायी सानो व्यवसायी अथवा कर्पोरेट हाउसहरू बिचको चाहिँ द्वन्द्व मान्न सकिन्छ के त्यस्तै हो? कर्पोरेट व्यवसायीको द्वन्द्व पनि भएन, यो चाहिँ अब हिजोको दिनमा अलिकति कर्पोरेट व्यवसायीहरूकै बढी हाफी चाहिँ हो नाडामा, तर अहिले चाहिँ अब झन्डै यो मैले 3200 संख्या चाहिँ नाडामा सदस्य भइसकेको अवस्थामा अब यसमा सबै व्यवसायीहरू समेटिनुपर्छ, सबै व्यवसायको प्रतिनिधित्व हुनुपर्छ भनी चाहिँ सबै आम त्यो यो अटो व्यवसायीहरूको भोइस छ, त्यसैलाई प्रतिनिधित्व गरेर आएको हुँ म। म चाहिँ खास यो मेरो अनुभव पनि अब जस्तो विगतमा एउटा नेतृत्व लिइसकेको अनुभव पनि म आफूसँग छ, म लायन्स क्लब अन्तर्राष्ट्रियको गभर्नर भइसकेको छु भने यता पश्चिमाञ्चल अटोमोबाइल डिलर्सको अध्यक्ष भएर पनि सम्हालिसकेको छु, दुईपटक नाडाको उपाध्यक्ष पनि भइसकेको छु, एउटा नेतृत्व पनि सबै आइसकेको र मलाई यो अब नाडामा पनि नेतृत्व लिनुपर्छ भन्ने हिसाबले पनि मैले यो पटक एटेम्प गरेँ। अब अर्को जुन मेरो अपोनेन्ट हुनुहुन्थ्यो उहाँले पनि अब यही पटक चाहिँ अब हुन पाएँ भन्ने उहाँलाई पनि इच्छा भयो होला, त्यो हिसाबले चाहिँ यो खालि अहिले एकैचोटि परेको हुनाले दुईजनाको प्रतिस्पर्धा देखिया हो। तपाईँहरू दुईजना चाहिँ उपाध्यक्ष भइसक्नु भएको, नाडालाई चाहिँ एउटा चाहिँ नेतृत्व दिइसक्नु भएको मान्छे पनि हो होइन, समग्रमा तपाईँ एउटै टिममा रहेर काम गरिराख्नु भएको हो अहिले पनि वर्तमान कार्य समितिमा, तपाईँहरूले एक दुईजनामा चाहिँ सहमति गरेर एकले अर्कोलाई चाहिँ समर्थन गर्ने वातावरण किन बनेन, किन गर्न सक्नु भएन? होइन सब यो वातावरण चाहिँ त एकले मात्रै एउटाले मात्रै बनाएर पक्कै पनि हुँदैन, होइन वातावरण दुवैतर्फबाट बन्नुपर्छ भन्ने हो। मैले अघिल्लो पटक पनि एउटा संस्थाको हितको लागि नै अब एउटा सौहार्दपूर्ण वातावरण चाहिँ मैले अघिल्लो पटक त्याग गरेको थिएँ भने यो पटक पनि फेरि मैले त्याग गर्नुपर्छ भन्ने हिसाबमा त मिल्दैन नि त। अब मेरो जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँ त यो पटक मात्रै बल्ल अघिल्लो पटक नाडामा प्रवेश गर्नुभयो, यो पटक चाहिँ उपाध्यक्ष हुनुभयो, अर्को तेस्रो कार्यकालमा चाहिँ अध्यक्ष हुन खोज्दै हुन्छ, हामी वर्षौँदेखि त नाडामा एउटा कन्ट्रिब्युसन गर्दै आइरहेका छौँ। अब कुनै अब एउटा बिलियनियरको घराना एउटा घराना आयो भने उसले तुरुन्तै एक दुई कार्यकालपछि नाडाको नेतृत्वमा पाउने, अरू चाहिँ त्यहाँ वर्षौँ रगडिँदा पनि या त्यहाँ कन्ट्रिब्युसन गर्दा पनि एउटा आफ्नो क्षमता भएर पनि नपाउने अवस्था त हुनु भएन। त्यही हिसाबमा मैले चाहिँ यो पटक चाहिँ अब
आउनु पर्छ अर्कोपटक वेट गरिदिनुस् एक दुई वर्ष ढिलो आएर केही हुँदैन भनेर उहाँलाई रिक्वेस्ट गरेको पनि थिएँ मैले तर उहाँ चाहिँ मान्नु भएन यो पटक चाहिन्छ यो पटक नै म कता कता अब अरू ठाउँमा पनि मेरो जाने अवसरहरू छ भन्नुहुन्छ उहाँले त्यो हिसाबले पनि अब सायद अब यो पटक नै प्रतिस्पर्धा हुने लक्षण चाहिँ देखिन्छ प्रतिस्पर्धा हुँदै गर्दा तपाईँहरूले एक्लै अर्कोलाई चाहिँ अस्तित्व स्वीकार नगरिराख्दाखेरि भोलि तपाईँको पक्षमा अथवा चाहिँ चौधरीको पक्षमा चाहिँ मत गयो अथवा जित तपाईँमा अथवा उता जाँदाखेरि भोलि संस्थालाई चाहिँ अनब्यालेन्स भएर चाहिँ कतै गलत दिशा त लिँदैन के छ त्यस्तो नहोला दुवै ठाउँमा अब दुवै तर्फका दुवै खालका व्यवसाय सबै खालका व्यवसायहरू हुनुहुन्छ अब जताको जिते नै आइरहेको व्यवसाय अटोमोबाइल व्यवसायले जित्ने हो त्यो खालको हुँदैन अब एउटा बरु अलिकति भोलि यो ध्रुवीकरणले पछिसम्म असर पार्छ कि भनियो तर पनि अब हामीले विगतहरूमा धेरै चुनावहरू देखिसकेका छौँ त्यस्तो पनि हुँदैन यो अब व्यवसायले अहिले जित्ने त व्यवसायले उहाँले जित्यो भने व्यवसायले अटोमोबाइल व्यवसायले जित्ने हो मैले जितेँ भने अटोमोबाइल व्यवसाय साथीहरू पनि चौधरीको जित भयो भने पनि तपाईँले सहज स्वीकार्नुहुन्छ त्यो त स्वीकार अब चुनावमा गइसकेपछि प्रतिस्पर्धा गइसके त्यो सहज रूपमा स्वीकार्नु पनि पर्छ अब तपाईँकै एजेन्डातर्फ केन्द्रित हौँ तपाईँले नाडामा जितेर चाहिँ नाडाको नेतृत्व गर्न पाउनु भयो भने तपाईँले के कुरामा सुधार गर्नुहुन्छ नाडाको समग्र अटो व्यवसायहरूको पक्षमा सर्वप्रथम त मेरो अब सुधार भनेको यो यो जनरल भोइसहरू छ नि अटोमोबाइलको जुन 95% छ त्यसको भोइस चाहिँ अहिले सरकारसम्म पुगेको छैन नाडा मार्फत पुग्नुपर्ने हो त्यो अहिले सबभन्दा ठुलो आवाज नै त्यही छ त्यो चाहिँ आवाजको लागि मैले अहिले यो नेतृत्वमा आउन खोजेको पनि त्यही हो म आफू पनि एउटा सानो व्यवसायबाट अगाडि बढेको मान्छे हो अनि त्यो व्यवसायलाई स्थापित गर्नलाई नाडामा पनि स्थापित हुनुपर्छ त्यो दिनको प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबले म आएको त्यो एउटा त्यो भइसक्यो गर्नु छ भने नाडामा एउटा अलिकति के छ भने प्रविधि अहिलेसम्मको स्थिति हेर्दाखेरि अलिक ट्रेडिसनल टाइपको छ कि अब कुनै केही हुन्छ यहाँ के अरे निर्णयहरू हुन्छन् तर त्यो जनरल लेभलसम्म पुगेका हुँदैन त्यसलाई एउटा सूचना मैत्री र यो हरेक निर्णयहरू चाहिँ प्रविधि मैत्री एउटा बनाएर हामीले लैजान्छौँ यसै गरेर अर्को चाहिँ भनेको अब यो जुन अहिले हामीले धेरै वर्ष लडेपछि यो हामी पश्चिम बङ्गाल अटोमोबाइल डिलर्स एसोसिएसन हुँदादेखि नै यो प्रत्येक संरचनामा जानुपर्छ भनेर धेरै लडाइँ लड्यो र अघिल्लो वर्ष बल्ल यो प्राप्त हुन सक्यो अब त्यसलाई यो संरचनामा मात्रै गएर भएन अब यसलाई अधिकार सम्पन्न पनि बनाउनु पऱ्यो अब सातै प्रदेशमा हाम्रा संरचनाहरू बनेका छन् ती संरचनाहरूलाई अधिकार सम्पन्न बनाउनु चाहिँ अहिले आवश्यकता हो त्यसको लागि पनि मेरो यो नेतृत्व मैले अहिले दाबी गरेको हुँ अर्को कुरा भनेको अब ना जुन हामीले एउटा ब्रान्डिङ गरिरहेको छौँ ना अब नाडामा नाडा अटो सो भनेर त्यो नाडा अटो सो एउटा अब अलिकति अब यहाँहरूले पनि कतिपय अन्तर्राष्ट्रिय क्षेत्रमा भ्रमण गर्दाखेरि हेर्नुहुन्छ यो अटो सोहरूमा जाँदाखेरि हेर्नुहुन्छ त्यहाँको स्तर र यहाँको नेपालको अब स्तर चाहिँ धेरै नै अलिक फरक छ अलिकति त्यति स्तरीय छैन त्यो हिसाबले नै अब त्यसलाई एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा बनाउने प्लस त्यसलाई चाहिँ एउटा प्याटर्न दर्ता गराउने र सबै व्यवसायीहरूलाई पनि एउटा अब यो प्रशिक्षणहरूको लागि पनि व्यवस्था गर्ने त्यसको लागि चाहिँ अब हाम्रो लक्ष्य हाम्रो एजेन्डा चाहिँ त्यो अब जस्तो तपाईँहरूलाई बाहिरी बजारमा लाग्ने आरोप नाडालाई लाग्ने आरोप तपाईँहरूले व्यवसायको एजेन्डा बोक्न सक्नु भएन सरकारसँग लबिङ गर्न सक्नु भएन तपाईँहरूलाई चाहिँ सरकारले टेर्दैन प्लस तपाईँहरूले नाडाको सुधारमा व्यवसायको सुधारमा केही पनि गर्न सक्नु भएन भन्ने आरोप छ त्यो तपाईँहरूको अहिले कार्य समितिले पनि त्यसको जिम्मा तपाईँ पनि भोग्नुहुन्छ कि त्यो वास्तविकता हो तपाईँले गर्न नसक्नु भएको अनि यो नाडामा के छ भने अलिकति नेतृत्वले नै कसरी नाडा चलाउँछ भन्ने कुराहरू चाहिँ अध्यक्षीय प्रणाली भएकोमा भएको हुनाले र यो डिफ्रेन्टली हामीले पनि अनुभव गरेको नाडाले अहिले जुन स्तर थियो जुन गरिमा थियो विगतमा त्यो चाहिँ छैन अहिले अब हामीले देखिरहेका छौँ अब सरकारसँग केही लबिङ गर्नु पऱ्यो भने पनि त्यो लबिङको भोइस चाहिँ सरकारसँग पुगिरहेको छ अर्को कुरा त्यो सँगै के कस्तो छ भने अब जनरल भोइस अघि भन्यो भने जनरल भोइस चाहिँ अब साना व्यवसायको भोइस मझौला व्यवसायको भोइस चाहिँ सरकारसम्म पुगेको छैन त्यो के भएको छ भने अब नाडामा भित्रै पनि अहिले इम्पोर्टेन्टकै कुराहरू आउँदाखेरि पनि नाडाले चाहिँ त्यसलाई लिड गर्न सकेको छैन आफै गएर व्यक्ति आफै गएर त्यसको चाहिँ लबिङ गर्नु परिरहेको छ आफैले त्यहाँ गएर भन्नु परिरहेको अवस्था छ यो हिसाबले नाडा अलिकति कमजोर बनेको छ यसलाई यो नाडालाई अलिकति बोलियो बनाउँछ अब यत्र 3200 मेम्बर छन् सदस्य छन् मान्छे यो 3200 मेम्बरको संस्था चाहिँ एउटा त्यो एउटा
उसको भोइस सरकारले सुनिनु पर्छ नि, त्यो हिसाबमा चाहिँ हामीले त्यसलाई एउटा बोलियो बनाएर लैजानु छ। तपाईँले अहिलेदेखि 3200 हाम्रो चाहिँ यदि मेम्बर छ भन्ने राख्दाखेरि यो 3200 चाहिँ पछिल्लो समय एकैचोटि भत्तै आयो, पहिला त लगभग 1100-1200 को सदस्यता चाहिँ निर्वाचन नजिकै गर्दाखेरि एकैचोटि 3200 कसरी पुग्यो? अनि यसमा दुईवटा कारण छ। एउटा चाहिँ मुख्य कारण यो हामी प्रादेशिक संरचना गयौँ, यो बढ्नुको कारण पहिला अब केन्द्रीकृत मात्रै थियो, काठमाडौँभित्रका मात्रै सीमित यसमा हुन्थ्यो, बाहिरका भनेको 200-300 मात्रै थिए। अब अहिले आएर के भयो भने हामी जब संरचनागत रूपमा बाहिर प्रदेशमा नि हाम्रो सङ्घीय रूपमा गयौँ, त्यसपछि यो सदस्य सङ्ख्या भत्तै बढ्नुको कारण भने एउटा निर्वाचन पनि एउटा कारण चाहिँ अब सदस्य आफू अब एउटा नेतृत्व आउनु छ भने अब सदस्य नै स्ट्रेन्थ हो, त्यो हिसाबले त्यो बढ्नु कारण दुईवटा कारण थियो। अब तपाईँको 3200 कति भोट चाहिँ तपाईँलाई आउँदा छ, तपाईँको जित सुनिश्चित कसरी देख्नुहुन्छ? अब जित त अब अहिलेको अब यहाँलाई पनि थाहा भइसक्यो होला, बाहिरको जुन माहौल छ, अब व्यवसायिक आम व्यवसायहरूको माहौलले पनि जनाइसकेपछि जित कसले छ भन्ने कुरा अब खालि एउटा टेक्निकल रूपमा अब एनाउन्स गर्न मात्रै बाँकी छ, नत्र जित अब हाम्रो भइसकेको छ। जस्तै अहिले नेपालभरिको व्यवसायहरूले गोर्खा बाको पान्डालाई नै अगाडि बढाउनु पर्छ भनेर भनिराखेका छन्, त्यसै त्यो भोइसले नै थाहा हुन्छ कि अब कसले जित्दैछ भन्ने कुरा। हस् सरलाई अग्रिम जितको चाहिँ शुभकामना, धन्यवाद। हस् थ्याङ्क यू यहाँलाई पनि, रातोपाटी टिमलाई पनि धन्यवाद छ।